तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रतिनिधि सभा बैठक बस्दै प्रधानमन्त्री ओलीले 2वटा वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने। नेपाल खनालसम्मको निष्कर्ष ओलीसँग नझुक्ने, फुटको घोषणा पनि नगर्ने। आज शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकको कार्यसूची सार्वजनिक। आदप नेपालको निर्देशन ओलीको भण्डाफोरमा लाग्नुहोस्, आवश्यक परे पद पनि त्याग्नुपर्छ। आफूलाई साथ नदिने सांसदलाई कारबाहीको आधार बनाउँदै प्रधानमन्त्री ओली। नेपाल खनालसम्मको भेला, आफ्नै अध्यक्षमाथि आरोप नै आरोप। प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच फेरि सहमतिको सङ्केत। र बिहानी खस्यो सेनाको हेलिकप्टर, पाइलट सहित 9 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमाले प्रदेश 2 को माधव नेपाल पक्षीय केन्द्रीय सदस्यको बैठक आज बस्ने भएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको निवास कोटेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुने बताइएको छ। नेपाल पक्षले घनश्याम भुसाललाई प्रदेश 2 को इन्चार्ज बनाएको छ। प्रदेश 2 का नेपाल पक्षीय केन्द्रीय सदस्य उपस्थिति हुने बैठकमा अबको राजनीतिक परिदृश्य तथा प्रदेश संगठनका विषयमा छलफल हुने भएको छ। सर्वोच्चको फैसलापछि नेकपा एकीकरण पूर्वमा पुगेको एमालेको विवाद केन्द्रदेखि तहसम्मै देखिन थालेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू खुसी निर्णय गरेको भन्दै विरोधमा उत्रिएको नेपाल समूहले पनि हरेक विभाग तथा तहमा समानान्तर कमिटी गठन गरिसकेको छ। दर्शकबिन त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल, माधव कुमार नेपाल पक्षधर सांसदलाई कारबाहीको वैधानिक आधार तयार गर्न सजिलो होस् भन्ने उद्देश्यले संसदीय बोर्ड र संसदीय दलको विधान संशोधन कार्यदल गठन गरेका छन्। नेपाल खनाल समूहले ओलीका कदम विरुद्ध राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेका बेला बिहिबार बालुवाटारमा संसदीय दलको बैठक राखेर ओली दलभित्रको आफ्नो कानुनी आधार मजबुत बनाउने उपायतर्फ लागेका हुन्। बैठकले 27 सदस्यीय बोर्ड गठन गरेको सांसद शेरबहादुर तामाङले बताएका छन्। 24 जनाको नाम बैठकमा प्रस्तुत भइसक्यो। उनले भने खनाल नेपाल पक्षका सांसद अनुपस्थिति रहेको बैठकबाट ओलीले संसदीय बोर्डमा वरिष्ठ नेताहरू खनाल र नेपालको नाम पनि राखेका छन्। संसदीय दलको विधान अनुसार बोर्ड गठन गरिएको सांसद तामाङले बताएका छन्। कुनै पनि सांसदले हिप उल्लङ्घन गरेको अवस्थामा सांसद पदबाट पार्टीले कारबाही गर्न सक्ने व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा रहेको छ। उक्त ऐनको व्यवस्था कार्यान्वयन गर्नका लागि संसदीय दलले हिप उल्लङ्घन गरेको विषयमा निर्णय गरी पार्टीको केन्द्रीय कमिटीमा पठाउनुपर्छ। त्यसरी केन्द्रीय कमिटीमा कारबाही लगायतका निर्णय गर्नका लागि संसदीय बोर्ड आवश्यक पर्छ। त्यसैले ओलीले खनाल नेपाल समूहको बहिष्कारका बावजुद आफू पक्षका बहुमत सांसदको उपस्थितिमा बिहिबार बोर्ड गठन र विधान संशोधन कार्यदल बनाएका हुन्। एमालेको संसदीय दलमा ओलीको पक्षमा खनाल नेपाल पक्षका भन्दा करिब 2 सांसद रहेका छन्। एमालेको 2072 मा बनेको विधान भएकाले विधान संशोधन गर्न लागेको तामाङले बताएका छन्। विधान संशोधन गर्न मुख्य सचेतक विशाल भट्टराई, शेरबहादुर तामाङ र बिमला पौडेल राईलाई जिम्मेवारी दिएको छ। अनुशासन विपरीत काम गरेमा के कारबाही गर्ने भन्ने व्यवस्था पनि विधानमा समेटिएको छ। तामाङले भने कार्यदललाई शनिबार बस्ने दलको बैठकमा संशोधन प्रसाद सहितको प्रतिवेदन पेश गर्न समय दिएको छ। प्रधानमन्त्री ओलीले बैठकमा अराजक ढङ्गमा प्रस्तुत हुनेलाई कारबाही गर्न कानुनी सक्रिय रहेको बताएका थिए। कसैलाई अराजक ढङ्गमा प्रस्तुत हुन छुट छैन। अराजकतालाई कारबाही गर्न कानुन छ, नियम छ, त्यही अनुसार सजाय पनि हुनेछ। ओलीको भनाइ उद्धृत गर्दै सचेतक शान्ता चौधरीले बताएकी छिन्। खनाल नेपाल समूहमा गएका सांसदलाई आत्मआलोचना गरेर आएमा स्वागत गर्ने ओलीले बैठकमा बताएका थिए।
त्यसैगरी उता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माओवादीले स्थापित गरेको उपलब्धि सिद्धाउने खेलमा लागेको आरोप लगाएका छन्। बिहिबार सिन्धुलीमा पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा प्रचण्डले पछिल्लो 3 वर्ष ओलीलाई आफूले राम्रोसँग चिनेको बताउँदै ओलीले 2007 सालदेखिको सङ्घर्षका उपलब्धिमाथि नै षड्यन्त्र गरेको बताएका छन्। त्यसका लागि माओवादीले स्थापित गरेका मूल्य मान्यता र अझ प्रचण्डलाई सिद्धाउने खेलमा लागेको बताएका छन्। तपाईहरूले यसो हेर्नुभयो भने गहिररी बुझ्नुभयो भने उनको दाउ मलाई सिद्धाउने बाहेक अरू केही पनि छैन। त्यो हो भने अब लड्नै पर्छ भनेर अब जमेर लड्नु पर्छ भनेर 19 पेज लामो दस्तावेजको बम हानेको थिएँ। प्रचण्डले जोग गर्दै भने मैले साँच्चीकै बम हानेको होइन नि। फेरि त्यसपछि महामारी सुरु भयो। त्यो महामारी अहिलेसम्म चलिरहेको छ। प्रचण्डले एकताको प्रस्तावक आफू नै रहेको बताउँदै त्यसको मर्म सही रहे पनि प्रधानमन्त्री ओलीकै कारण यो अवस्था आइपरेको बताएका छन्। उनको भनाइ छ पार्टी एकता गर्ने बेला गरेको सहमति हस्ताक्षर सबै राम्रा छन्। अहिले त्यसलाई पल्टाएर हेर्यौँ भने पनि गल्ती गरेको कहीँ पनि देखिँदैन। समाजवाद उन्मुख समाजवाद पार्टी कार्यदिशा, मार्क्सवाद लेनिनवाद पार्टीको राजनीतिक प्रतिवेदन, विधान जनवादी केन्द्रीयता, एउटै कम्युनिस्ट पार्टी बनाएर जाने, विकास निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने, सामाजिक न्यायका कुराहरू नै छन्। त्यसैले ओलीले ठूलो गल्ती गरेको महसुस गरेको उनले बताएका छन्। महाधिवेशनसम्म आलोपालो अध्यक्षता गर्ने, प्रधानमन्त्री पनि आलोपालो गर्ने भन्नेमा हस्ताक्षर छ। त्यहाँ गल्ती भएको त छैन। यहाँसम्म आइपुगेर के थाहा भयो भने केपी ओली मान्छे चाहिँ उहाँ ठग रहेछन्। राजनीतिमा मान्छेले अलिअलि जालछेल त गर्छन् तर यस्तो ठूलो ठग हुँदैन। हस्ताक्षर धेरै गरे तर एउटा पानालाई पनि पालना गरेनन्। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने बैठकमा विभिन्न प्रतिवेदन र प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट 2वटा वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको छ। लोकसेवा आयोगको 61औं प्रतिवेदन र राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले पूर्व राष्ट्रिय सभा सदस्य एवं संविधान सभा सदस्य अशोक कोइरालाको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। कोइरालाको बिहिबार निधन भएको हो। प्रतिनिधि सभा पुनर्स्थापनापछि आज 4थो बैठक बस्न लागेको हो। राजनीतिक दलको किचलोका कारण संसद बैठक सहज रूपमा अगाडि बढ्न भने सकेको छैन। यसअघि गत मंगलबारको बैठकमा पूर्व सांसद एवं खानेपानी मन्त्री दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै आजका लागि बैठक तोकियो भनिएको थियो। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। पूर्वी अफगानिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। अफगानिस्तानको बार्दाक प्रान्तमा अफगान वायुसेनाको हेलिकप्टर दुर्घटना भएको हो। त्यहाँको रक्षा मन्त्रालयले दुर्घटनामा 9 जनाको ज्यान गएको जानकारी दिएको छ। बुधबार राति बार्दाक प्रान्तको बिहसुद जिल्लामा सो दुर्घटना भएको थियो। दुर्घटनामा हेलिकप्टर चालक दलका 4 र अफगान राष्ट्रिय सेनाका 5 सदस्य मारिएको मन्त्रालयले जनाएको छ। सेनाले दुर्घटनाबारे अनुसन्धान गरिरहेको जानकारी दिएको छ भने गत नोभेम्बरमा पूर्वी प्रान्त नागाहारमा सैनिक हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा अफगान वायुसेनाका 10 सदस्यले ज्यान गुमाएका थिए।